सो हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा सो आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र म आज आइसकेको छु तपाईँहरूलाई हँसाउनको लागि एउटा छोटो भिडियो लिएर हैन र आउनुस आजको भिडियोलाई अलिकति पनि ढिला नगरीकन स्टार्ट गरौँ है र यो भिडियो खाली मैले तपाईहरुको इन्टरटेन्मेन्ट पर्पोजको लागि मात्र ल्याएको हुँ अन्यथा नसोचिदिनु होला सो अलिकति पनि ढिला नगरी आउनुस आजको भिडियोलाई स्टार्ट गरौँ है जे छ भिडियोभित्रै छ सबै मैले भन्न थाले नि तपाईहरुलाई फेरि मजा आइदिँदैन भने हैन आउनुहोस् आजको भिडियोलाई हामी स्टार्ट गरौँ अरे नारायण शिव भगवान् हे प्रभु हेर त यी बौलाइहरूको नाटक लु हेरौँ त यिनीहरूको चटक हेरिदिउँ त लु बिजोग छ क्या बिजोग पुरा, बो तोल तोल बो बो पुरा कुडा कुडा ती बोतल सोतल झुन्डाएर होइन बोतल त्यो भाँडा बटुका घाँटीतिर झुन्डाएर होइन पुरा सुनामाया हृदय खोलेर अरे त्यस्तो प्रकारले चाहिँ त्यो बोतल भाँडाकुँडा भात पकाउने भाँडाकुँडा झुन्डाउँदा चाहिँ कुनै मायाले हृदय खोलेर चाहिँ तिमीहरूको कुरा सुनिदिँदैन होइन आन्टीहरू र नाटकै देखाएका छन् क्या चटकै गरेका छन् क्या यिनीहरूले चाहिँ नि त यस्तो हाँसुटो कि के भन्नु त हाँसे पनि म होइन भिडियो बन्द गरेर म हाँसेँ क्या पुरा हाँसेँ म लाइटै गरेँ मर मान्छेले त धोका दिन्छ नि लाइटले पनि धोका दिन्छ क्या साथी हो र म्यानेज गरिदिनु होला होइन अब यहाँ बन्द गर्न मिलेन मैले र यो बौलाइहरूको कुरा गर्दै थिएँ म होइन बौलाहरूको कुरातिर आउँ यो बौलाहरूले पुरा खाने कुरालाई चाहिँ पुरा कानका झुम्का बनाएर होइन ती कानका झुम्कालाई चाहिँ यिनीहरूले खाँदा रहेछन् भुटभाट पारेर खाँदो रहेछन् के नाटक बौला त्यो टमाटरको जग्गामा चाहिँ त्यो टमाटर प्याज हाल्ने ठाउँमा चाहिँ उनीहरूले ती कानका कुच्याएर हाल्दो रहेछन् के त्यो भन्ने बुझ्यो क्या यति भिडियोबाट नाटक यो बौलाइयो तिमीहरूलाई जे गर्न मन लाग्यो त्यही गरिदिने भाइरल हुनालाई लु हेर त लु टिकटकमा भाइरल हुन टिक गर्नसम्म गरेको छ क्या टिकटकले गर्नसम्म गरेको छ बाउलाई हो तिमीहरूलाई जे गर्न मन लाग्यो त्यही गरिदिनु चाहिँ भएन आन्टी हो होइन र भिडियो बनाउनै छ भने अलिक राम्रो खालको भिडियो बनाऊ होइन कसैले केही भन्दैन है र यो खालको चटक चाहिँ देखाउनु पर्दैन के यो खालको चटक देखाएर कुनै भाइरल हुँदैन कुनै कसैले तिमीलाई नोबल प्राइज दिँदैन क्या यो यस्तो खालको भिडियोको लागि चाहिँ नाटकीय बाउलाई यो भिडियोलाई म यति नै भन्छु हे भगवान् हे प्रभु हे राम लु हेर रा त यिनको चटक यो यी बौलाको यी बौलाइ गिदी खुस्केका बौलाइको चटक हेरौँ त यो बौलाको चटक अचम्म छ के अचम्म छ के भन्नु कहाँबाट सुरु गर्नु कतादेखि प्रारम्भ गरौँ होइन मलाई अप्ठ्यारो परौ के अप्ठ्यारो पऱ बौलै रहेछन् क्या बाउलै रहेछन् भन्ने यो भिडियोबाट थाहा पाइयो यी बौलै रहेछन् हेरेर त त्यो उसु पुच्छर राख्ने चियालाई होइन त्यो घाँस काटेर त्यो टन्न घाँस काटेर ल्याउने डोकोलाई होइन यिनले पछाडि ढाडमा बाँधेर चाहिँ पुरा खतरा गीतमा नाचेका छन् के खतरा नाचेका छन् के भन्नु गीत पनि कडा छ के बदम सुन्तला के छ खबर बोको छोरोको अरे गीत पनि कस् कस्तो खालको गीत हो के बदमले सुन्तला खान्छ नाटक बोला जे भन्न मनलागो जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिनु त भएन किनभने बदम खाँदैन बदामले सुन्तला त छोडाइ छोडाइ के केसरा निकाली निकाले त नाटक नाटकीय बौला त्यो तिम्रो चटक भयो होइन त्यो त बुझिहालिदियो त्यो तिम्रो चटक भ क्या इन यी चाहिँ चाहिँ यसको चाहिँ यिनको रहेछ कि इनको गिदी नै नभएको रहेछ नि त्यो घाँस बोक्ने डोकोलाई चाहिँ त्यो पछाडि झुन्डाएर चियालाई खप्टेर होइन नाटकै देखाएका छन् के बौलाले नाटकै बौला कस्तो रिस उठ्दैछ भने नि म कन्ट्रोल गरेर राखिरहेको छु क्या आफूलाई पुरा कन्ट्रोल गरिरहेको छु होइन छेउछाउमा केही थियो भने चाहिँ हान्थेँ म बरु यही फोन लाइनै भए पनि झट्टी हान्थेँ कि फुटाइदिने थिएँ म नाटकै बौला यस्तो चाहिँ यो आँखाले चाहिँ हेर्नु नपरे हुन्थ्यो कि यस्तो खालको बौलाइपन चाहिँ हाम्रो घरमा पनि छ डोको म पनि त्यसै गर्नु भोलिबाट ए बदको सुन्तला बोको छोरो केचा खबर गर्दै नाच्नु यसरी हाँ ना, ना के हामीले पनि त्यही नाच्नु भनेर देखाउन खोजेको तिमीले नाटक भौला भयो यो भिडियोलाई म यति नै भन्छु कि अहिले म के भनिदिन्छु होइन तपाईँहरू मिलाएर बुझ्नु होइन मलाई साह्रो रिस उठीरहेको छ क्या यो भिडियोलाई म यतिमै समाप्त गर्छु सो so, साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला र भिडियो छोटै भए पनि मैले आफ्नो लेभल बेस दिएर बनाएको छु तपाईँहरूको मनोरञ्जनको लागि है र आजको भिडियो यतिमै समाप्त गरौँ जस्तो लाग्यो मलाई है, है। र छोटै भए पनि मैले बनाएँ भिडियो र तपाईँहरूलाई भिडियो मेरो भिडियो राम्रो लाग्छ भने है मलाई सपोर्ट गर्न चाहिँ नछोड्नु होला तपाईँहरूको सपोर्ट बिना त मेरो केही हुँदैन है र आजको भिडियो यतिमै समाप्त गरौँ त्यति बेरसम्मको लागि बाई बाई गाइस भेटौँला अर्को भिडियोमा आयो नीरज अब साइड ठोक